यो हो काठमाडौँमा राम्रै व्यापारिक छाप छोड्न सफल सुपरमार्केट। थुप्रै सञ्जाल मार्फत आफ्नो व्यापार विस्तार गरिरहेको भाटभटेनी सुपरमार्केटले लामो समयदेखि राज्यलाई घर जग्गा र बहाल कर तिरेको छैन भन्दा अचम्म लागे पनि वास्तविकता त्यही हो। भाटभटेनीले राज्यलाई 3 करोड़ बढी कर तिरेको छैन। भाटभटेनी मात्रै होइन, काठमाडौँमा चर्चामा रहेका दर्जन भन्दा बढी यस्ता व्यापारिक कम्प्लेक्स करको दायरामा आएका छैनन्। काठमाडौँ महानगरपालिकाले बारम्बार ताकेता गर्दा पनि करको विवरण बुझाउन अटेर गर्नेमा नयाँदेखि पुराना व्यापारी घरानासम्म छन्। सुन्धारा आसपास रहेका सिभिल मल, सिटीसी सेन्टर, काठमाडौँ मल मात्रै होइन, खिचापोखरीको आरबी कम्प्लेक्स र त्रिपुरेश्वरको ओल्ड ट्रेड सेन्टरसम्म करको दायरामा आउनबाट भागिरहेका छन्। महानगरपालिकाको पटक पटकको पत्राचारलाई व्यवस्था गर्दै करको दायरामा आउन नचाहनेमा कमलादी स्थित काठमाडौँ प्लाजा, टेकु स्थित काठमाडौँ बिजनेस पार्क, थमेल स्थित कर्मचारी सञ्चय कोष भवन, थापाथली स्थित जेसिस भवन र पुतली सड़क स्थित नेपाल शेयर मार्केट रहेको भवन समेत छन्। अब सिटी मल छ, सिटी सेन्टर छ, तपाईँको काठमाडौँ प्लाजा भने, काठमाडौँ मल भने, होइन, ओल्ड ट्रेड सेन्टर भयो, अनि तपाईँले यो के यो आठवटामा छ कस्तो नाम त्यो तिनीहरू भयो। यिनीहरू चाहिँ किनभने हामीले धेरै अगाडिदेखि पनि फलोअप गर्दा पनि उहाँको करको दायरामा आउनु भएको छैन, होइन, उहाँको आनाकानी गरिरहनु भएको छ। करोडौँको व्यापार गरिरहेका ठूला व्यापारिक घरना यसरी करको दायरामा आउन नचाहनुमा जताततै मौलाउँदै गरेको हस्तक्षेपकारी राजनीति पनि कारक छ। राजनीतिक दबाव र प्रभाव कानूनका अघि गौण हुने जिकिर गर्ने महानगरपालिका व्यापारीको नाम नै सार्वजनिक गरेर कर असुल्ने नीति अख्तियारी गर्ने तयारीमा छ। आज हामी के भनेका छौँ भने कम्प्लेक्सको नाम बोल्दैछौँ, भोलि व्यक्तिको नाम बोल्नुपर्ने अवस्था आउँछ। त्यो भयो भने उहाँहरूको आफ्नो प्रतिष्ठा, इमेज, सम्मान, मान पनि बिग्रिन सक्छ। फुटफाथे व्यापारी विरूद्ध आक्रमक बन्दै आएको महानगरपालिका ठूला व्यापारी कम्प्लेक्स विरूद्ध सशक्त रूपमा उभिन सकेको छैन, जसका कारण ठूला व्यापारी घरानाले वर्षौंसम्म अरबौं बराबरको कर नतिरेका हुन्। महानगरपालिकाका अनुसार एउटा व्यापारी कम्प्लेक्ससँग न्यूनतम 40 लाख बराबरको कर असुल्न बाँकी छ। तर महानगरपालिकाले पत्राचार र केही दिनको तालाबन्दी बाहेक अन्य कारवाही गर्न सकिरहेको छैन। यी र यस्ता सबैजसो व्यापारिक कम्प्लेक्सले कानूनले तोके अनुसारको कर तिर्नुपर्छ र काठमाडौँ महानगरपालिकाले पनि किन कर अड्कियो भन्ने सार्वजनिक गर्ने हिम्मत गर्नुपर्छ। एभिन्यूज खबरका लागि क्यामेरा पर्सन रुद्र थापाका साथमा पुण्यप्रसाद धमला, त्रिपुरेश्वर, काठमाडौँ।